एकजना त अब जनप्रतिनिधि भइहाल्नुभयो, उहाँको काम कारवाहीलाई लेखाजोखा गर्ने चाहिँ प्रधानमन्त्रीको छोरी भनेर लेखाजोखा गर्ने होइन कि एउटा मेयरको रूपमा कति काम गर्न सक्नु भएको छ वा छैन त्यसबाट हेर्नुपर्छ। जहाँसम्म अर्को छोरीको प्रश्न छ, जो चाहिँ अलिक अप्ठ्यारो कुरा छ, के छ भने प्रधानमन्त्री पारिवारिक दृष्टिकोणमा एक्लो हुनुहुन्छ, उहाँको श्रीमतीको देहान्त भएको छ लामो समयदेखि बिरामी भएर, मानवीय पक्ष पनि छ, उहाँलाई रेखदेख गर्ने परिवारमा उहाँको निकटतममा छोरी हुनुहुन्छ। तर मैले त्यहाँ कहाँनिर आलोचना हुन सक्छ भने कि छोरीलाई नै निजी सचिव त्यो तहमा राख्नु जरुरी पर्यो, जे जस्तो प्रतिक्रियाहरू चाहिँ पब्लिकमा पढ्न देखिएको छ कि आधिकारिक रूपमा प्रधानमन्त्रीको सचिवालयमा छोरी नै हावी भयो भन्ने किसिमको जुन सुनिया छ त्यो त्यति राम्रो विषय होइन। प्रचण्डजीको एक वर्ष जुन भयो कोलिसन गभर्मेन्ट त्यसले के कति काम गर्न सक्यो भन्ने कुरा चाहिँ उहाँहरूले बोलेको गरेको हामी यसो गर्छौँ भनेर आएको जुन सार्वजनिक आधारहरू छ, मापदण्डहरू छ, जस्तो विकास निर्माणका सन्दर्भ, सरकारी काम गराई चुस्त दुरुस्त हुने सम्बन्धमा हामीले आकलन गर्नु पर्यो। सार्वजनिक रूपमै पनि जुन प्रचण्डका दुईवटा महत्त्वपूर्ण विदेश भ्रमण भयो भारत र चिनमा, जस्तो भारतमा र त्यहाँका राष्ट्रिय सुरक्षा सल्लाहकारसँगको बैठकमा छोरी मात्र देखिनु र चिनमा राष्ट्रपति सी जिनपिङसँगको द्विपक्षीय प्रतिनिधि मण्डल स्तरीय वार्तामा चाहिँ एकदम प्राथमिकताका साथ उहाँ कि स्वकीय सचिव रहेकी छोरी देखिनु, यी अब सार्वजनिक रूपमा देखिएका कुराले पनि त के भन्ला नि त। स्वकीय सचिव भनेकै प्रधानमन्त्रीलाई सहयोग गर्न बस्ने हो, तर छोरीकै रूपमा भनेर बस्न हुने, त्यही भएर मैले भने त्यो पद छोरीलाई दिन हुन्थ्यो कि हुँदैन त्यो त्यहाँ प्रश्न गर्नु पर्यो, तर पद दिइसकेपछि पद अनुकूलको ठाउँहरूमा बस्न दिन पर्यो। मलाई लाग्छ त्यो एउटा व्यवस्थापकीय कमजोरी अथवा उनले के कन्ट्रिब्युसन गरे नेपाल, तपाईँले जुन प्रश्न मलाई गर्नुभयो त्यो प्रश्न गर्ने सन्दर्भमा तपाईँले नेपालको प्रशासन यन्त्रमा काम गर्ने परराष्ट्र मन्त्रालयकै मानिसहरूलाई उहाँ बस्दा उहाँबाट कस्तो इनपुट भएको थियो भनेर सोध्नु पर्यो नि। तपाईँले अहिले पनि सङ्केत गर्नुभयो, खास गरी अब प्रधानमन्त्रीबाट स्वकीय सचिव जस्ता पदमा चाहिँ आफ्ना छोरी या परिवारको कसैलाई राख्नुहुन्थ्यो कि हुन्थेन भन्ने सवालमा, जस्तो अब नेपालमा विगतमा पनि अब स्वकीय सचिव पदमा आफ्नो छोराछोरी भाइ भतिजा राख्ने प्रवृत्ति अहिलेसम्म पनि विभिन्न दल सबै खालका दल सबै खालका नेताहरूमा त्यो एउटा प्रवृत्ति देखिन्छ, त्यसको कारण चाहिँ के हुनसक्छ? एउटा त सूचना आफ्नै भित्र रहोस् भन्ने हो, तर त्यो त्यही बडा शीतलो तर्क हो। राज्य संयन्त्रमा कोही मेरो तेरो हुँदैन, पदमा रहँदासम्म पदले दिएको काम गर्नको निम्ति उसलाई खटन पटन अराउने पुर्याउनेदेखि लिएर काममा सजिलो होस् भन्नका निम्ति व्यावसायिक मान्छेहरू राख्नुपर्ने हो। कारण मलाई यो नियुक्ति सम्बन्धी प्रक्रियामै विभिन्न क्राइटेरियाहरू तोकिनुपर्छ भन्ने लाग्छ है। त्यो पदमा काम गर्ने मान्छेको नजिक रहने मान्छेमा गोपनीयता, सेयर गर्न सक्ने कुरा, बुझ्न सक्ने, यो सारा कुरा हुन्छ। त्यो सबैको चाहिँ परख गर्ने व्यक्तिको हो भने जसले त्यो नियुक्ति गर्छ त्यो, त्यसकारण यिनीहरूको सार्वजनिक दायित्व के हुन्छ भन्ने कुरामा अहिलेसम्म छलफल भएको छैन। म पनि त्यही पदमा कुनै समय बसेको मानिस हुँ, जुन किसिमको पहुँच हामीसँग हुन्छ, निर्णय गर्ने बेलाका विभिन्न परिवेशहरूमा पहुँच जुन हुन्छ त्यो पहुँच सार्वजनिक हितका लागि हुन्छ कि व्यक्तिगत हितका लागि हुन्छ। जस्तो तपाईँ विगतमा पनि अब पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको यस्तै खाले एउटा सल्लाहकार समूहमा बसेर काम गर्नुभयो, अब त्यतिखेर पनि अब यो परिवारलाई प्रश्रय दिएको भन्ने विवाद त्यतिखेर पनि आलोचना भइरहन्थ्यो, खास नेताहरू चाहिँ किन यसरी यो आलोचित? सबभन्दा सजिलो सब राजाको टाइमदेखि नै हो, राजा त ठिक छन् तर परिवार ठिक छैन, रानी ठिक छैन, प्रधानमन्त्री त ठिक छन् प्रधानमन्त्रीकी वरिपरिका मान्छे ठिक छैनन् भनेर हामीले जहिले पनि नेतृत्वलाई चाहिँ चोखो राख्ने, तर वास्तवमा हुनुपर्ने के हो भने नेतृत्व नै जवाबदेही हो। नेतृत्वका कारण मानिसहरू वरिपरि भएका हुन्, कस्ता मान्छेलाई आफू वरिपरि राख्दछन्, कस्तो मान्छेलाई के का लागि लिएको भन्ने कुरामा राजनीतिक नेतृत्वले सार्वजनिक रूपमा भन्न सक्दैन। त्यो भएको हुनाले नितान्त व्यक्तिगत स्वार्थपूर्तिका लागि त्यस्ता मानिसहरू आएका हुन् भन्ने भन्न सकिन्छ। कस्ता सहयोगीहरू वरपर रहन्छन्, कस्तो किसिमको सूचना सम्प्रेषण गर्छन्, सार्वजनिक वृत्तमा उनीहरूको चरित्र कस्तो छ, यो सबै कुराहरू महत्त्वपूर्ण छ। हो, यही कुरा मैले बुझ्न खोजेँ, जस्तो त्यो नेतृत्वमा रहने नियुक्ति गर्नेहरूलाई त्यो सामान्य कुरा लाग्ला, तर त्यसले आम मानसमा दिइरहेको सन्देश अन्य निराशाहरू छाइरहेको बेलामा त्यसले चाहिँ त्यो सानो कुरा नै भए पनि ठुलो कुरा देखिने हो कि या त्यो ठुलै कुरा हो कि? नेतृत्व कस्तो प्रवृत्तिका मानिसहरू र कस्तो चरित्रका मानिसहरूबाट घेरिएका छन् त्यो कुराले चाहिँ नेतृत्वले गर्न सक्ने नसक्ने एउटा सार्वजनिक क्षेत्रमा एउटा छविको कुरा पनि हुन्छ। कतिपय रूपमा चाहिँ एकअर्कालाई होच्याउने अथवा अन्डरमाइन गर्ने दृष्टिकोणमा पावरको वरिपरि बसेका मान्छेहरूलाई दोषारोपण गर्ने चलन पनि नभएको होइन, तर वास्तविक रूपमा चाहे त्यो निजी सचिव होस् अथवा सल्लाहकारहरू हो, उनीहरू पनि सार्वजनिक रूपमै जवाबदेही हुनुपर्छ, किनभने उनीहरू जो व्यक्तिलाई अथवा जुन संस्थालाई सहयोग गर्न बसेका छन्
त्यसको सार्वजनिक चासो धेरै ठुलो हुन्छ, जनताले हेरिरहेको हुन्छ उसले के गर्छ, कस्ता मान्छेले घेरिएर बसेको छ। जस्तो सामान्य हामी सङ्गत गुनाको फल भन्छौँ नि, मानिलिउँ प्रधानमन्त्रीजी हुनुहुन्छ, उहाँको छोरी हुनुहुन्छ, उहाँको बस्ने खाने पिने स्वास्थ्य उहाँको सर्च घरको व्यवस्थालाई हेर्नलाई त कसैले रोक्दैन नि। तर के हो भने यदि त्यो गर्ने उहाँको काम हो र अर्को काम चाहिँ उहाँको शासन व्यवस्थामा गर्ने भने क्लियर कट स्पष्ट चाहिँ तपाईँको डिमार्केसन हुनुपर्छ।